नमस्ते। कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रश्न समयको आजको विशेष सन्दर्भ रहेको छ 14औं अधिवेशन नेपाली कांग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा आज हामी केन्द्रित रहेर एउटा बहस गर्दैछौँ। नेपाली कांग्रेसले भर्खरै मात्र 14औं महाधिवेशन सक्ने क्रममा छ। यतिखेर सभापति पछाडि अन्य पदाधिकारीको मतगणना जारी छ। नेपाली कांग्रेसको यो महाधिवेशनले के सन्देश दियो? नेपाली कांग्रेसको यो महाधिवेशनमा पुस्तान्तरण र हस्तान्तरण नीति र विधिको निकै चर्चा भयो। तर पुस्तान्तरण र हस्तान्तरणको विषय पनि तथाकथित जहाँको तही रह्यो भने त्यसैगरी विधि र विधान र विचारको पनि बहस भएन भन्ने चर्चा निकै नै चल्यो। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता अमर सिंह पुन, त्यसैगरी नेपाली कांग्रेसका अर्का नेता भीमसेन दास प्रधान र वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। म पुन्जुबाट कार्यक्रम प्रारम्भ गर्छु। नेपाली कांग्रेसको 14औं महाधिवेशनले कस्तो सन्देश दियो र सँगै नेपाली कांग्रेसको पुस्तान्तरण र हस्तान्तरणको विषयको बहसपछि पुनः नेपाली कांग्रेसमा सभापति शेरबहादेउवा निर्वाचित भएपछि कांग्रेसले कस्तो सन्देश दिएर महाधिवेशन सक्दैछ? नेपाली कांग्रेसको 14औं महाधिवेशन जुन रूपमा पुस्तान्तरण र विधि र विधान सम्बद्ध जुन खालको बहस चलेको थियो, नेपाली कांग्रेसको नीति र विधि फरक ढङ्गले आजको समयअनुसार चल्नुपर्छ भन्ने खालको रूपमा जुन आवाज उठेको थियो, पार्टीको नेतृत्वमा त्यो खालको चाहिँ कुरा हुँदै गर्दा वास्तवमा जुन रूपमा हिजो अरू बेला चाहिँ अरू अधिवेशनमा जुन पार्टीका नीति बारेमा छलफल हुन्थ्यो, बन्द सत्र हुन्थ्यो, त्यो कुरा चाहिँ पार्टीको नेतृत्वले अहिले अर्को टाइममा कुनै समय 6 महिनापछि अथवा अर्को विधान अधिवेशन गर्ने भन्ने खालको रूपमा त्यसरी सार्या हुनाले नीति विधिको विषयमा छलफलै उठेन। नेतृत्व चयनको कुरामा अहिले थोरै प्रश्न फेरि तपाईँसँग जोडी, देशभरबाट आएका कार्यकर्ताको माझमा नीति विधि विचारको बहस गर्नुपर्ने कि छुट्टै एउटा कोठीमा? यस्तो छ, वास्तवमा हामीले गर्नुपर्ने कुरा के हो भने देशभरिको आएको जुन खालको महाधिवेशनका लागि पार्टीले अब चाहिँ लाउनु पर्ने यो समय अनुकूलता अनुसार पार्टी जानुपर्ने कुरामा चाहिँ छलफल गराउनु पर्ने र बहस गराएर कम्तीमा अब चाहिँ कांग्रेसको बाटो के हो भन्ने खालको चाहिँ कुरा गर्नुपर्ने थियो। त्यो चाहिँ नेतृत्वले अब विधान अधिवेशन फेरि गर्ने भन्ने खालको निर्णय गरेर अगाडि बढेको कारणले गर्दा हाम्रो नीति विधि पार्टीका बहस त्यो कुरा भएन। नेतृत्व मात्रै चयन गर्ने खालको कुरा भयो। नेतृत्वमा नि कस्तो भयो भने तलैदेखि एक खालको चाहिँ पार्टीमा जुन रूपमा पार्टी प्रजातान्त्रिक पार्टी त्यसरी चाहिँ आउनु पर्थ्यो, जुन रूपमा त्यसमा आउँछु। तपाईसँग क्रमिक रूपमा अहिलेको सन्देश के दियो मलाई छोटकरी वास्तवमा नेपाली कांग्रेसले जुन खालको परिवर्तनको पक्षमा एक खालको माहौल देशभरि कांग्रेसको चाहिँ एउटा नयाँ युवा पुस्तामा पुस्तान्तर हुनुपर्ने, परिवर्तन हुनुपर्ने, नेतृत्व परिवर्तनको पक्षमा जुन खालको माहौल थियो, त्यो माहौलको बिचमा पनि पार्टीको नेतृत्वले विशेष गरी पार्टीको नेतृत्वले तलदेखि नै माथिसम्म एक खालको पार्टीलाई कसरी कब्जा गर्नुपर्छ भन्ने खालको शैलीमा गएको हुनाले कोइराला पक्षधर देखिएकोले अलिकति तपाईँहरूसँग असन्तुष्टि छ। विचार विधि भन्दा पनि यो नेतृत्व परिवर्तन त्यही ढङ्गले भयो, जुन तल अधिवेशन भयो त्यही स्वरूपमा माथि नेतृत्व चयन भयो। म तपाईँसँग आउँछु। भीमसेन दास प्रधानज्यू, तपाईँले कांग्रेसको 14औं महाधिवेशनको सन्देश के पाउनुभयो, कसरी गयो? अब यो महाधिवेशनको सबभन्दा सफलता भनेकै यसले एउटा सन्देश के दियो भने पहिलोपटक नेपालको संविधानमा जुन चाहिँ संविधान लेखेको कुरा छ, प्रदेशको संरचनाहरू होइन, एउटा संहिताको लागि चाहिँ कार्यक्रममा चाहिँ पहिलो अधिवेशन हो। किन हामी प्रदेश सभा गर्दैछौँ होइन, त्यसमा संहिता उहाँ जितेर आउनुभएछ हाम्रो होइन, त्यो पहिलो नै खुर्किलो हो। कमसेकम पार्टीले अन्य पार्टीले नगरेको काम हामीले गरे, त्यो एउटा सन्देश भयो। अर्को यसमा चाहिँ यो चाहिँ अधिवेशन एउटा के मेसेज दिएछ भने अब पार्टीमा पुस्तान्तरण गराइरहेछ, त्यो पुस्तान्तरण गराएर क्रमिक रूपमा कसरी लाने भन्ने विषयमा व्यापक नयाँ क्रियाशील साथीहरू चाहिँ आउनुभएको छ होइन। र त्यसले के भने अब चाहिँ नयाँ जेनेरेसन चाहिँ अब आउने अधिवेशनमा चाहिँ अब त्यो पुस्तान्तरण स्वतः नै त्यो हस्तान्तरण हुन्छ। अब यसपालि हुन सकेन तर त्यो प्रक्रिया सुरु भयो कांग्रेस पार्टीभित्र। अब त्यसलाई कसले रोक्न सक्दैन। अब यस विषयमा चाहिँ कांग्रेस पार्टीभित्र सायद अर्को अधिवेशनमा यी एउटा जेनेरेसन ठ्याक्कै चाहिँ रिटायरमेन्ट जान्छ र नयाँ पुस्ताले चाहिँ लिडरसिप लिने कुरा यसले सङ्केत गरेको छ।
त्यसो भए कोइराला पक्षधर बाहेक सिटौला र त्यसै देउवा पक्षधरको मिलन पछिको तपाईँको भनाइ यही होइन? यसलाई नै तपाईँले यसलाई नै पुस्तान्तरण भन्दै अहिले हुनुहुन्छ? जस्तै अहिले हाम्रो पार्टी सभापति आदरणीय सभापति शेरबहादुर देवजी यो अन्तिम उहाँको लडाइँ हुन्छ किन उहाँले विधानले 2 पटक हो, त्यसपछि उहाँ उठ्न पाउनुहुन्न। अब मैले भने अब महासचिवमा महामन्त्री धेरै नयाँ चाहिँ यङहरू आइरहेको छ होइन। अब गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेल, चन्द्रभण्डारदेखि लिएर सबै साथीहरू त प्रोसेसमा पुग्यो नि। अब भने उनीहरूले भोलिको लागि दाबीदार हुने सम्भावना त प्रबल रह्यो। यसपालि हार्दै रहे पनि त्यो दाबीदार त एउटा देखियो उनीहरूको भोटको मतले भोलि देखाउँछ, भोलिको लिडरसिप लिन सक्ने क्षमता छ भन्ने कुरा त अब अधिवेशन देखाउँछ। पुरुषोत्तम दाजु, तपाईँ यी दुई भनाइलाई आत्मसात गर्न सक्नुहुन्छ? होइन, दुवै कुरा आफ्ना आफ्ना सही छन्। नेपाली काङ्ग्रेसको सन्दर्भमा भन्ने हो भने अहिले जस्तो सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा हामी 1 खुड्किलो माथि उठ्यौँ, विभूषिजीले भन्नुभयो, सही कुरा भन्नुभयो। अब दोस्रो कुरा, नेतृत्व चयन भएको छ जुनसुकै रूपमा पनि तलदेखि माथिसम्म, यो राम्रो कुरा हो एउटा पार्टीको। र यो वैधानिकता सबभन्दा ठुलो कुरा, नेपाली काङ्ग्रेसको वैधानिकता स्थापित भएको छ। यो वैधानिकता माथि ठुलो सङ्कट आउन लागेको थियो। यो पटकको महाधिवेशनले नेपाली काङ्ग्रेसलाई अब कम्तीमा पनि 4 वर्षको लागि वैधानिक बनाए। मुख्य कुरा त्यो हो, नत्र भने यो अवैधानिक हुन आँटिसकेका थियो। त्यो एउटा राम्रो पक्ष हो। अब यसको अब तपाईँले सायद अरू कुरा सोध्न खोज्दै हुनुहुन्छ, पछि छलफल गरौँला। तर यसको सन्देश चाहिँ के भइराखेको छ भने, जस्तो हामीले विचार मन्थन गरेनौँ, सत्य कुरा हो। तर विचार जसको छ त्यसलाई पनि हामीले समर्थन गरेनौँ, त्यो पनि हो, अर्को सत्य हो। किनभने हामी नै कुनै पनि विचारको, जस्तो उहाँ अहिले यिनी तपाईँसँग अलिकति अर्को सवाल जोडी, तपाईँ आफै नै विचार बोक्ने मान्छे, जहाँ विचारको बहसै भएन तपाईँ स्वीकार्न सक्नुहुन्छ? बिल्कुलै, त्यसमा त केही कुरै भएन नि। मैले के पनि भने जस्तो चाहिँ अहिले लुम्बिनी प्रदेशबाट हाम्रो सर उहाँ चाहिँ अहिले सभापति हुनुहुन्छ होइन, पुन सर, उहाँले लुम्बिनी प्रदेशमा चुनावमा लड्दा त्यो लुम्बिनी प्रदेशलाई नेपाली काङ्ग्रेसको कस्तो खालको सङ्गठन बनाउँछु, त्यहाँभित्रको कसरी मिलाउँछु भन्ने कुरा उहाँले भन्नु भने सिधै चुनावमा जानुभयो होइन सर? म सही छु अमर सर? किनभने विचारै केही छैन। अनि केन्द्रमा कुरा गर्ने हो भने एकजनाले सुरुमा जारी गर्नुभयो विमलनिधिजीले विचारको दस्तावेज, त्यसपछि हतार अन्तिममा शेखरजीले गर्नुभयो अघिल्लो दिन। सभापतिजीले 5 वर्ष अगाडि गर्नुभएको थियो, अहिले जित्नु भएको सभापतिले। त्यो 5 वर्ष कुनै पनि एउटा पनि कार्यान्वयन भएन विचारको कुरा गर्ने हो भने। अब विचारको तपाईँले विगतलाई मूल्याङ्कन गर्ने, हिजोका दिनमा के कमिटमेन्ट गरिएको थिए त्यो पुरा भयो कि भएनन्, त्यसका आधारमा नयाँ विचारको निर्माण हुन्छ, सिर्जना हुन्छ। त्यो काम वास्तवमा नेपाली काङ्ग्रेसमा भएन। र एउटै मैले अघि भने कि नेतृत्व चयन गर्ने काम भयो। अब त्यो नेतृत्व चयन गर्ने कुरालाई काङ्ग्रेसको सन्दर्भमा र राष्ट्रको सन्दर्भमा भन्ने हो भने मलाई लाग्छ त्यसले भरबाट आएका महाधिवेशन प्रतिनिधिले त्यसरी काङ्ग्रेस कार्यकर्ताहरूले नयाँ नेतृत्व बोकेर गए, तर पार्टीको विचार र विधि केही पनि एउटा के समस्या छ भने नेपाली काङ्ग्रेसको 9 लाख भन्दाको हाराहारीमा सदस्यहरू हुनुहुन्छ। तीमध्ये मेरो बुझाइमा 90% मान्छेहरूलाई त्यो विचार भन्दा पनि नेताको हुने भन्ने कुरामा चिन्ता थियो। 10% मात्रै यो विचार, काङ्ग्रेसको विधि, काङ्ग्रेसको व्यवहार, काङ्ग्रेसको आचरण के हुनुपर्छ भन्ने कुरामा थियो। र सबभन्दा ठुलो कुरा यो व्यवहार, चिन्तन, विचार होइन, आचरण। सबभन्दा ठुलो आचरणको प्रश्न मलाई चाहिँ, म अहिले त यहाँ भन्दिनँ म, किनभने अझै मन्थन गर्दैछु म पनि। नेपाली काङ्ग्रेस तपाईँ पनि काङ्ग्रेसको कार्यकर्ता, नेतादेखि कार्यकर्ताको संस्कारको त्यो आचरणको खरो टिप्पणीकार हो, मलाई थाहा छ। म तपाईँसँग आउँछु। अनि प्रधानज्यू, तपाईँले त केही बहसै गर्नु भएन, केही विचार मन्थनै गर्नु भएन, नयाँ नेतृत्व चयन गर्नुभयो। तपाईँको कृष्णप्रसाद सिटौला भन्दै हुन्थ्यो उहाँले शेरबहादुर देउवासँग के कमी छ, उहाँले के नेतृत्व गर्न सक्नुहुन्न, उमेर हेरेर हुन्छ भनेर उहाँ कड्किएर आफ्नो मन्तव्य राख्दै हुनुहुन्थ्यो। यही नै हो काङ्ग्रेसको बिपीको आदर्श। अब हाम्रो पुरुषोत्तमजी र म त एउटा प्राथमिक पेसाबाट आएको हो। हामी प्रादेशिक चुनावमा लडेर घोषणापत्र सहितै आफ्नो विचार राखेर आएको मान्छे, डिबेटको रूपमा हामी कार्यक्रम सुरु गर्छौँ। तर अहिले छैन। तर नेपाली काङ्ग्रेसमा यो परम्परा हिजो पनि थिएन। नीति कार्यक्रम ल्याउँथ्यो, पेश गर्थ्यो, ताली बजाएर पास गर्थ्यो, त्यसमा धेरै टिका टिप्पणी हुँदैन थियो होइन। अब अन्य चाहिँ डेभलप कन्ट्रीमा जहाँ हामी डेमोक्रेसी हिमायती राष्ट्र भन्छौँ, अमेरिका बेलायतमा चाहिँ नि त्यो 2-4 लबीहरू हुन्छ त्यो होइन पोलिटिक्समा। त्यो लबीको बिचमा चुनावमा क्यान्डिडेट हुन्छ र जो जित्छ उसले आफ्नो विचार राखेर आम मतदाता भोट आकर्षण गर्ने हो। त्यो परम्परा सुरु भएन हामी कहाँ।
र यसपालि मैले प्रदेश सभामा चाहिँ म त्यहाँ जाँदाखेरि जुन हाम्रो वाम प्रदेशमा मैले त्यहाँ जाँदाखेरि अब हामी 3 जना उम्मेदवार थिए, जगदीश नरसिंह म र चाहिँ इन्द्र बानिया मञ्चमा राख्यो न, हामीले बोल्नु न, हामीले चाहिँ कुनै प्रस्तुत गर्न गयो को क्यान्डिडेट थाहा भएन नि मतदारले, नाम थाहा छ क्यान्डिडेट कुन विचारबाट आएको, कुन उसको चाहिँ प्रस्तुत राम्रो छ, उसको ओराटर पावर के छ, उसले के विचारले के नीति कार्य के पनि छैन, खालि के भने त्यो लबी पोलिटिक्समा चाहिँ नि लाई नै बढी फोकस गरियो होइन। कोही शीतल ग्रुप भने, कोही शेरबहादुर ग्रुपमा, कोही चाहिँ के हाम्रो रामचन्द्र ग्रुप भने, त्यसरी नै मत प्रस्तुत हुँदाखेरि त्यो नेताको चाहिँ नि लबीबाट नै नेतृत्व चयन भन्ने प्रक्रिया सुरु भयो, त्यो जुन गलत हो। वास्तवमा यसमा हामीले वास्तवमा आधारभूत चाहिँ चेन्ज गर्नुपर्छ, अनि मात्र डेमोक्रेसी चाहिँ एउटा डेमोक्रेटिक नर्म्स भ्यालुबाट त्यो बहस तपाईँले किन प्रारम्भ गर्न सक्नु भएन? तपाईँहरूको पनि एउटा राम्रै दलित आयोग समितिले गर्नुपर्ने त्यो कुरा होइन, पार्टीले तपाईँ जस्तो नेतृत्वले पनि त एउटा आवाज उठाएको भयो। मैले कुरा हाम्रो इन्द्रबानलाई तपाईँले हाम्रो प्रस्तुत गर्नु भएन, तपाईँले प्रदेशमा सक्नु भएन, तपाईँले केन्द्रमा त सक्नुहुन्थ्यो नि। केन्द्रमा त्यो केन्द्रको लिडरसिपले यो कुरालाई चाहिँ एक्सेप्ट गर्यो भने त्यो कुरा हुँदो रहेछ, किन नहुँदो रहेछ त्यहाँ त्यो कार्यक्रममा चाहिँ कमसेकम केन्द्रीय कार्य समितिले निर्णय गरेर यसरी चाहिँ केन्द्रीय बारेमा अघि पुन्जुले भन्दै हुन्छ अधिवेशन उहाँले भनेको एउटा अधिवेशनदेखि नै देउबा पक्ष हाबी भयो, त्यस पछाडि उसको प्रभाव भयो, त्यसकारण त्यसको प्रभाव शीतला समूहले पनि हिजो 13 मार्चमा चाहिँ नि आफ्नो मत चाहिँ नि शेरबहादुर देउबा पक्षले खसालेर चाहिँ नि उहाँले जिताउनु भएको होइन। र अहिले चाहिँ नि पार्टी सभापतिले पनि अब भन्न मैले पनि के सोचेँ भने अब पार्टी सभापतिले इच्छा व्यक्त गर्नुभएको छ। एउटा प्रश्न उहाँको पुन्जीलाई उठाउनु भएको एउटा सवाल तपाईँसँग छोटकरीमा लिन्छु। उहाँले जुन पार्टी सभापति शेरबहादुर देउबाले वडा तहदेखि नै पार्टी कब्जा गर्ने प्रयास गर्नुभएको थियो, त्यो माथि महाधिवेशन राष्ट्रिय महाधिवेशनमा सफल हुनुभयो भनेर उहाँले साङ्केतिक रूपमा भन्दै हुन्थ्यो, त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ? त्यो चाहिँ मलाई चाहिँ त्यति मलाई लागेको छ, किन वडामा आफ्नै किसिमको चुनाव भएछ त्यहाँ स्थानीय तहको चाहिँ नेतृत्व तहमा होइन। त्यहाँ शेरबहादुर रामचन्द्र भन्दा पनि त्यहाँको स्थानीय तहको नेतृत्वमा बाजी होडबाजी हो। त्यहाँ चाहिँ शेरबहादुर देउबा भन्ने प्रिभेल भयो, त्यहाँ रामचन्द्र छैन, किन त्यहाँ आफ्नै एउटा नयाँ जमात छ, नयाँ क्रियाशील छ, पुरानो क्रियाशील छ। तपाईँ त्यसो भन्नुहुन्छ? तपाईँकै नेताहरू अन्य नेताहरू के भन्छन् भन्दाखेरि बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारबाट उनका स्वकीय सचिवले सिधै फोन गरेर यसलाई भोट दे त्यसलाई नदिए भन्ने प्रभाव पार्ने बोल्दै म काठमाडौँको जिल्ला सभा भइसक्यो र अहिले पनि यसपालि पनि मैले काठमाडौँमा चाहिँ केही उम्मेदवार उठाएको छ, तर त्यो उम्मेदवार हारेको छ होइन, शेरबहादुर पक्षको उम्मेदवार हारेको छ काठमाडौँमा। प्रधानमन्त्री तपाईँ काठमाडौँ भएर जिल्ला नथा पाओ कि हारेको छ प्रभाव चाहिँ कुनै नेता पनि भएन, न त रामचन्द्र दाईको फोन आयो न शेरबहादुर न कुनै रहेनछ त। तपाईँले व्यथा पौडेल पक्षको आरोप कोइराला पक्षको आरोप व्यथा रहेछ त नि? यो आरोपका लागि आरोप कुरा भएन, यो वास्तवमा हामीले देखेको कुरा के हो भने पार्टीको नेतृत्व म धेरै टाढा जाँदैन, आजदेखि केन्द्रीय सभापति आज निर्वाचित हुन्छु, सर्वप्रथम त तपाईँको कार्यक्रम मार्फतै उहाँलाई चाहिँ बधाई तथा शुभकामना पनि दिन चाहन्छु होइन। पार्टीको अघि पुस्तम दाईले भने जस्तो पार्टीको वैधानिकता कम्तीमा बचेको छ, पार्टीको अधिवेशन हामीले 4 वर्षभित्र गर्नुपर्थ्यो, 4 वर्षभित्र नगरेर हामी 2 वर्ष लगभग 2 वर्ष व्यतीत गरेर हामी अधिवेशनमा गएको छौँ। यो अधिवेशन तपाईँले भनेको जस्तै भीमसेन दाईले भने जस्तो अब डलधुरालाई मात्रै हेर्दै पनि पुग्छ, के भयो भन्ने कुरा डलधुरा हेरौँ र हाम्रो रोल्पै पनि अधिवेशन भयो, हेर्नु पर्दैन। मैले अधिवेशन रोल्पाको अधिवेशन भयो, अधिवेशन हुँदा यसरी कब्जा कि कस्तो गरियो भने पुलिस लगभग 300 पुलिस चाहिँ लगभग सशस्त्र प्रहरी र पुलिस खटाएर घेराबन्दी बनाएर हामीलाई त्यस्तो खालको प्रभाव पार्ने खालको कार्यक्रम भयो। त्यसपछि निर्वाचन अधिकृतले घोषणा गरेर कार्यक्रम सकेर गइसकेपछि निर्वाचन अधिकृतले त्यो 27 किलोमिटर टाढा गएको निर्वाचन अधिकृतलाई पुलिसले भ्यानमा हालेर फिर्ता जिल्ला चाहिँ फिर्ता चाहिँ लाने त्यस्तो खालको प्रयत्न भयो। त्यस कारण शासन सत्ता जुन खालको शासन सत्ता पार्टी कब्जा गर्ने शैली भयो, यो चाहिँ वास्तवमा इतिहासमै अहिलेसम्मको अधिवेशन भन्दा फरक अधिवेशन भयो। तर शैली यही नै हो। अब अलिकति जोड्यो नेपाली कांग्रेसको अधिवेशनमा पैसावाल डनवाल हुनेवाला अनेक थरीका प्रतिनिधिहरू देखिए भनेर हामीले केही पात्रहरू पनि देख्यौँ। अब कांग्रेस चल्ने यसरी नै हो। मैले पनि चुनावलाई बडो गहिराइमा पुगेर हेरेँ र चुनावको आधारभूत तत्त्वलाई पनि मूल्याङ्कन गर्ने काम गरेँ। सबैभन्दा ठुलो कुरो त यो कब्जा भन्नुभयो हाम्रो पुन सरले, अमरजीले। कब्जा भनेको चाहिँ जसले सक्छ त्यो ठाउँमा त्यसले कब्जा गरेको छ। यो कुनै यसले उसले भन्दा, तर के चाहिँ हो भने
जस्तो अहिलेको सभापतिजीसँग पोजिसन छ, पावर छ, मनी छ, मसल छ, सँगै आउँछ कि त्यो सबै पोजिसनसँग पावर जोडेर आउँछ, पावरसँग मनी आउँछ, मनी भएपछि मसल हुन्छ, नेचुरल स्वाभाविक रूपमा आउने त्यो जस्तो त्यसलाई प्रतिरोध गर्न सक्ने, त्यसबाट प्रतिरक्षा गर्न सक्ने क्षमता कम भएको मात्रै हो। हरेक ठाउँमा आफ्ना शैलीको कब्जा अभियान थियो, तलदेखि माथिसम्म थियो, एउटा कुरा। दोस्रो कुरा के हो भने स्थानीय तहमा जो अघि भन्नुभयो, करिब करिब भीमसेनले भनेको कुरासँग म कतै चाहिँ एग्रिड के छु भने स्थानीय तहमा धेरै ठाउँमा सहमति भएको छ, तल्लो लेभलमा। जब त्योबाट मास्तिर वार्डबाट मास्तिर आयो नि, चर्चित ठाउँमा त वार्डमै त्यो एक प्रकारको डिभिजन देखियो, चर्चित ठाउँमा त्यही अनुसारको खर्च पनि भयो, डक्टरको खर्च पनि भएको ठाउँमा दबाब भयो, तर सामान्य ठाउँमा चाहिँ सहमति भयो। त्यो सबैभन्दा राम्रो, करिब मेरो अनुमानमा 60% वडाभन्दा मुनिको त्यो लेभलमा चाहिँ सहमति भएको छ। त्योभन्दा माथि गइसकेपछि ठ्याक्कै एउटा एक प्रकारको भर्टिकल डिभिजन काङ्ग्रेसमा सुरु भयो। अब अहिले समस्या यही सबैभन्दा ठुलो यो निर्वाचन पद्धतिको, मैले भने नि पोजिसन, पावर, मनी, मसल, सबै कुरा ती सबै अपवित्र। यो विषय प्रसङ्ग हामीले धेरै बहस गरिसक्यौँ। अब म निर्वाचन पछाडिको परिणाम पछाडिको नेताहरूको कार्यशैली, उहाँले परिवर्तन गर्नुभएको विचारसँग जान्छु। अघिल्लो दिनसम्म पुस्तान्तरण र हस्तान्तरणको चर्को आवाज दिएका हामीले केही समाचारहरू प्रसारण गर्दा गर्दै नै नेताले आफ्नो क्याम्प परिवर्तन गरे, जसलाई पुरानो पुस्ताबाट फाल्नुपर्छ भनेर नामै भनौँ प्रकाशमान सिंह, त्यसै गरी कृष्णप्रसाद सिटौला त पहिले लागिसक्नु भएको थियो, त्यसै गरी विमल निधिले समेत देउवालाई स्वीकार्नुको अर्थ चाहिँ के हो? यो एकछिन तपाईँलाई सुनिलाई म एउटा गजब कुरा सुनाउँछु। सबभन्दा चर्को आज नयाँ पुस्ताको हामी गगन थापालाई भन्छौँ, होइन? तपाईँ पनि भन्नुहुन्छ, बडा फ्यानहरू यति विधि हुनुहुन्छ, कुरै साध्य छैन, उहाँ एकदम राम्रो हुनुहुन्छ। तर उहाँ यसो विचार गर्नुहोस् त, गएको वर्ष कृष्ण सिटौलासँग झुन्डेर उहाँ महामन्त्री हुनुभयो, महामन्त्रीको उम्मेदवार हुनुभयो। त्यसपछि काठमाडौँको गएको निर्वाचनमा त्यसपछि उहाँ अहिले महामन्त्री हुन खोज्दाखेरि चाहिँ खल्तीमा जानुभयो। यो पुस्तान्तरण, पुस्ता हस्तान्तरण, रूपान्तरणका प्रश्न त होइनन्, यी त के हुन् भने भर्याङ कसले बनाउन सक्छ। मूल कुरा त्यो हो, अवसरको कुरा। तपाईँलाई अहिले शेरबहादुर देउवालाई भोट दिने के बुढाले मात्रै दिए भोट? कसले दियो? यङ, जसले दाबी गर्थे हिजो प्रकाश शरण म पुरानो पुस्ता हो र नयाँ हो नि त, उहाँ किन उहाँसँगै हुनुहुन्छ? तपाईँ गोविन्द भट्टराईजी कोसँग हिजो उहाँ पुस्तान्तरण हस्तान्तरणको कुरा गर्नुहुन्छ, कोसँग? उहाँसँगै हुनुहुन्छ। भन्दाखेरि अनि एक थरी रामचन्द्र पौडेलको फेर समातेर उठेर आउनुभयो, अर्को थरी कृष्णप्रसाद, सबै 75 नागे। त्यसो भएदेखि यी सबै भन्ने कुरा त हो, भन्ने कुरा मात्र हो। यो अवसरको खोजीको लागि, अवसरको उपयोगको लागि मान्छेलाई नारा बेच्ने कुरा। प्रकाशमान सिंह, त्यसै गरी विमल निधिले पछाडि यो पराजय पछाडि सौदाबाजी खासै। म एउटा कुरा भन्छु, यो निरर्थक एउटा चाहिँ आरोप लागिरहेछ भन्छु म, किनभने त्यो स्वतन्त्रता के शेखरलाई समर्थन गरेको भए चाहिँ उहाँहरू सौदाबाजी भनेर शेरबहादुरका मान्छे निकै नै एउटा प्रश्न छ, तपाईँलाई नै म प्रश्न गरिहाल्छु। अघिल्लो दिनसम्म पुस्तान्तरण भन्नुभयो, त्यसो हो भने किन 300 भोट भन्दा बढी त्यो त्यत्रो नयाँ शेरबहादुर देउवा र रामचन्द्र पौडेलको पक्षका विरुद्ध? अब शेखरजी पनि त 70 नागे मान्छे हो नि, त्यो पुस्तान्तरणको कुरा गर्ने मान्छेले बिलो 70 एटलिस्ट 65 अराउन्ड मान्छेहरूलाई किन भोट दिनु भएन? र बिचराहरू उहाँहरू चाहिँ 65 वर्ष उमेरको समूहको मान्छेहरू त्यति थोरै मतमा अल्झिनु पर्यो। अनि उहाँले चाहिँ पुस्तान्तरण हस्तान्तरण कुरा गरेर शेरबहादुरकै सपटी मागेर मैले कुराकानी गरेँ। यो कुन रूपले गलत कुरालाई म त पत्रकार हो, मलाई कोही आपत्ति पनि यस्तो कुरा भन्नु। कोइराला पक्षको आरोपलाई तपाईँले पक्षको आरोप भन्दा पनि अहिले देखिनु पर्ने कुरा तपाईँले भने जस्तै, यहाँले भने जस्तो जुन खालको चाहिँ बाहिर थियो हिजो, सबैभन्दा चर्को कसले विरोध गर्थ्यो? सबैभन्दा चर्को आदरणीय सभापतिको चर्को विरोध कसले गर्थ्यो? आज वास्तवमा सिस्टम पद्धति एउटा पार्टी सिस्टममा चलेन, पार्टी सारा सबै कुरा पार्टी चलायमान भएन, अनुकूल भयो भनेर
सरको आवाज उठाउने, पार्टीको नेतृत्व परिवर्तन नगर्दासम्म पार्टी चल्दैन। पार्टी नचलेपछि यो पार्टी वास्तवमा अहिले जुन रूपमा छ, जुन नेतृत्व छ, त्यो नेतृत्व परिवर्तन गरेनौँ भने यो पार्टीको सङ्गठन ध्वस्त हुन्छ। पार्टी ध्वस्त हुँदा यो सङ्गठन वास्तवमा यो सङ्गठन ध्वस्त हुँदा, काङ्ग्रेस ध्वस्त हुँदै गर्दा यो अहिले आएको चाहिँ भनौँ न हाम्रो सङ्घीय गणतन्त्र संवैधानिक जुन रूपमा चाहिँ उत्तिने मान्छे अहिले जुन तपाईँहरूमाथि लाग्ने आरोप पनि 40 र 60 को भागभण्डामा तपाईँले पनि देउबासँग 4 वर्ष कुस्ती खेल्नुभयो नि त नि। हामीले 40 को 60 को भागभन्दा विभाग होस्, मेरिटको आधारमा जो उपयुक्त छ त्यो व्यक्तिलाई जुनसुकै पार्टीमा लाग्ने मान्छे त्यहाँ जानुपर्छ। एकदम 40 र 60 को भागभन्दा भन्ने कुरा अमरनाथसँग म एकछिन सहमत छु थोरै मानेमा। तर मेरो एउटा सानो जिज्ञासा के हो भने सामान्य कुरा, प्रकाशमान सिंह र विमलेन्द्र निधिले शेखरजीलाई समर्थन गरेको भए चुनाव जित्न सक्थ्यो, नम्बर 1। र उहाँहरूले भनेका सबै मतदाताहरू उहाँले भन्ने बित्तिकै जहाँ हो त्यहीँ मत जान सक्थ्यो, नम्बर 2 मतदान गर्थे। किनभने जस्तो तपाईँले कास्कीको र मोरङको चुनावलाई उदाहरणको रूपमा लिन सकिन्छ। हामी के छ भने आफूसँग गाली म यता मात्र राख्छु, त्यति मात्रै प्रश्न तपाईँ जवाब दिन सक्नुहुन्छ पुन्ज्यू? यो चाहिँ यो अब भन्ने अर्कालाई भन्ने कुरा चाहिँ एउटा सबैले सहमति जस्तै भनौँ न, हिजो हाम्रो चाहिँ मत चाहिँ पहिलाको भन्दा फरक भयो नि त। केही चाहिँ उहाँहरूले समर्थन गर्दा गर्दै पनि उहाँहरूको पक्ष भएको मत पनि हामी कहाँ आयो, त्यो फरक त भयो नि। तर फरक त हुन्छ। 1700 मत 1800 त पुग्यो नि, पुगेन हो नि। 1702 मत थियो भने 1855 भयो। 153 जनाले त परिवर्तन चाहे नि त। अब शेखर कोइराला, अब कोइराला पक्षको नेतृत्व शेखर कोइरालाले गर्दै हुन्छ, पौडेल पक्ष बाहिरियो। त्यसमा 40 र 60 को भाग चाहिँ भागभन्डा हामीले भन्यो। भागभन्डा अहिले पनि हाम्रो नेतृत्व वास्तव शेखर कोइरालाले जुन गर्नुभयो। अब हाम्रो नेता अबको 14औं महाधिवेशन पश्चातको 15औं महाधिवेशनसम्म नेता शेखर कोइराला हुनुहुन्छ। उहाँलाई हामीले स्पष्ट भनेका छौँ, भागभन्डा पार्टीलाई भागभन्डा बाँड्ने होइन, त्यहाँ मेरिटको आधारमा को उपयुक्त साथी हुनु, ती साथीहरूको मूल्याङ्कन गरेर तपाईँ शेरबहादुर देउवाकै पक्ष मान्छे किन्नुहोस्, सिधौलाको पक्ष मान्छे किन्नुहोस्, न्यायोचित निर्णय गर्नुपर्छ। न्यायोचित कुरा चाहिँ त्यसरी गयो भने पार्टी सङ्गठन बच्छ। र 40-60 को भागभन्डा गरेर अगाडि अथवा कुनै भागभन्डा अगाडि बढ्नु हुँदैन भन्ने मान्यता अर्को कुरा यहाँलाई यहीँनिर भोलि हामी अर्को कुरा प्रसङ्ग उहाँ पुरुषोत्तम दाइले भने जस्तै शेखर कोइरालालाई समर्थन गर्दा यो त अत्यन्त उत्तम। मैले शेरबहादुर देउवा समर्थन गर्दा विरोध गरे होइन, मात्रै के हो भने हिजो त्यही पार्टीको नेता एकदम खराब हो, एकदम हुँदैन भन्ने मान्छे 4 रातभरि रातिसम्म त्यो भन्ने मान्छे भोलिपल्ट 4 घन्टामा के परिवर्तन भयो त? ती नेता कहाँनिर सचेत हो भन्ने मात्रै हो। यो समर्थन गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन। के फरक भयो? हुन त सिटोलाल त 1-2 महिना अगाडि नै फरक भइसकेको थियो, तर प्रकाशमान सिंह र निधिलाई 4 घन्टामा के फरक पार्यो? होइन, उहाँले भने जस्तै वास्तवमा 1 दिन अगाडि मात्रै हाम्रो 2-3 स्टेटमेन्ट हामीले हेरेँ सामाजिक सञ्जालमा। कुनै हालमा पनि शेरबहादुर देउवाले हामी पछि जान सक्दैन, हामी हराउँछौँ भनेर उहाँले दिनुभएको। तर भोलिपल्ट चुनावको रिजल्ट आइसकेपछि एकाएक त्यो कुराहरू चाहिँ नि उहाँले किन रहेछ त्यो नैतिकता भन्ने कुरा चाहिँ कमी देखेँ मैले उहाँहरूसँग। एउटा सवाल जोड्छु, नैतिकता होइन शेखर दास सालमा के भन्दैछ भने म एक पटकलाई मात्र सभापति उठ्छु, म प्रारम्भिक बन्नु भनेको छु उहाँले सुरुमै होइन। र अब उहाँले जुन अहिले प्रदेश जारी हो, अहिले अब यो समूहको नेता विजेता शेखर दास साहब हुनुहुन्छ होइन। अब उहाँले अब आउने 15 अध्यक्ष चुनाव लड्नुहुन्छ भने अब त्यसमा हाम्रो समीक्षा हुन्छ। यो प्रश्न बोल्ने कुरा त स्ट्यान्ड लिनुपर्ने उहाँले अन्तिम नेता मानिन्छ। यो प्रश्न प्रकाशमानको शेखर कोइरालाले पनि भन्नुभएको छ। तर मलाई प्रकाशमान किन प्रकाशमानले किन भन्यो? प्रकाशमानको पहिलेदेखि नै कोइराला परिवारसँग चाहिँ असन्तुष्ट छ, गिजेप्रसाद टाइमदेखि नै। अब उहाँले चाहिँ सहज रूपमा कोइरालासँग मिल्दाखेरि भन्दा पनि शेरबहादुरसँग मिल्दाखेरि उहाँको पहिले पार्टी फुट्दाखेरि शेरबहादुर देउवासँग आबद्ध भएको उहाँ व्यक्ति हुनुहुन्छ। उहाँ त उपाध्यक्ष आखिर प्रकाशमानको यो हैसियत भएर शेरबहादुर देउवाले भने उहाँ त उपाध्यक्ष बन्ने खालको थिएन। यदि पार्टी नफुट्यो भने उहाँ त बारम्बार बन्नै सक्दैन। तर प्रत्येक बार महामन्त्री भयो, यता संस्थापन आएर फेरि उहाँले आफ्नो चाहिँ लबी चेन्ज गर्नुभयो, सुरुलाई क्याम्पमा आउनुभयो होइन।
यो चाहिँ के भने त्यो क्यारेक्टर रहेछ त्यो प्रवृत्ति संस्कार छ नि यो संस्कारको प्रकाश मान्छेले बढी देख्यो यो जहाँसम्म गभर्मेन्ट कुरा आउँछ नि गगन थापालाई म खुल्याम भन्छु यो चाहिँ यो सञ्चार माध्यम जगतबाट थाहा गगन थापालाई मैले ग्रुपकै मिटिङमा उहाँले के भन्थे ए गगनजी तपाईँ पक्कै पनि यो सम्ममा रहनुहुन्न किन रहनु भने शीतलजी सभापति उठाएर जित्ने भोट उहाँसँग छैन होइन उहाँ थर होला डिसाइडिङ फ्याक्टर होला तर सभापति जित्ने भोट उहाँसँग अहिले देखिरहेको छैन हामीले आज मलाई 6 महिनाको कुरा त्यसै तपाईँ कहिले शेरबहादुर कहाँ प्रवक्ता खानलाई दौड्ने कहिले रामचन्द्र कहाँ दौड्ने कहिले डाक्टर शेरबहादुर किन दौडाएको तपाईँ क्षमता छ पुस्तान्तरको साथले तपाईँ आँट गर्नुहोस् होइन पार्टीले 15 वर्षको विधानले दिएको उठ्न पाउँ सेवा देवको विरुद्धमा उठ्नुहोस् कमसेकम त्यो चाहिँ नयाँ हुन्छ भनिसक्नु तर उहाँले आँटै गर्नु भएन अनि उहाँले जस्तै यो नेताको चाहिने कहाँनिर आफू एडजस्ट हुन्छ कहाँ हुँदा आफू सेके हुन्छ लाइनमा सुनिल म एउटा कुरा हाम्रो भीमसेन मेरो आदरणीय मित्र हुनुहुन्छ अग्रज पनि हुनुहुन्छ हामीसँगै पढायौँ पनि राजनीति पनि गऱ्यौँ प्रादेशिक सङ्घको एउटा उहाँले अघि नैतिकताको प्रश्न गर्नुभयो बडो कमजोर धरातल भनेर भन्नुभयो दुईजना मान्छेलाई इन्डिकेट गरेर उहाँले प्रकाश मानजी र विमलेन्द्रजीलाई भन्नुभयो मेरो एउटा सवाल छ तपाईँले अस्ति प्रदेशको चुनाव लड्दा तपाईँ के अघिल्लो दिनसम्म लडाइँ गर्दैनुहुन्थ्यो चुनावको रिजल्ट हुने बित्तिकै किन अर्कोलाई तपाईँ समर्थन गर्नु तपाईँलाई नैतिक भनेर भन्ने कि अब अर्काको मेरो सानो आग्रह छ प्रकाश मानजीसँग उहाँको द्वन्द्व छ काठमाडौँमा यो यस्ता कुराहरू मेरो अनुरोध के हो भने तपाईँकै नेता हो उहाँहरू तपाईँ पनि हाम्रो नेता हो त्यसकारणले सकेसम्म यस्ता शब्दहरू प्रयोग नगर्नुहोस् नैतिकता र अनैतिकता मैले बागमती पुलिसमा लड्दाखेरि एलिस गरेको थिएँ सुरुमै इन्द्र बाँधेर मेरो होइन फर्स्ट राउन्डमा तपाईँ जित्नुभयो भने मेरो भोट तपाईँ कहाँ जान्छ र म चाहिँ तपाईँको भोट आउनुपर्छ किन मैले आफै एक्लै जित्ने सम्भावना थिएन सेवादेवको टिमसँगै शीतल टिम मिलाएर नै उठेको म चाहिँ र काठमाडौँमा सेवादेवको सभापतिलाई मैले सपोर्ट गरिदिएँ त्यो चाहिँ हाम्रो चाहिँ उपेन्द्र कार्कीलाई नगरपालिकामा पनि हाम्रो चाहिँ प्रगति रञ्जितले सपोर्ट उहाँ त सेवादेवकै पछि मान्छे मैले आफ्नो मेरो उठाएन किन प्रकाश मानसँग चाहिँ लडाइँ थियो काठमाडौँमा भन्ने हिसाबमा त्यो हिसाबले के भने त्यो पहिल्यै एउटा चाहिँ सहमति भएको हुनाले सर त्यो पहिल्यै अन्डरस्ट्यान्डिङ भित्र थियो भने हामीलाई थाहा भएन त्यो सार्वजनिक गरिदिए अब यति बहस नहुँदो हुनु नि त त्यसरी लुकाउनु हुन्थेन नि त राम्रो हुन्थ्यो त्यही भएर अलिक त सिटोला पक्षलाई अलिक कुटिल पक्ष पनि भन्छ नि होइन सिटोला पक्षलाई अलिक त कुटिल पक्ष भन्छ सिटोला जहाँ छ त्यही पोलिटिक्सै घुम्छ अहिले बार्गेनिङ पक्ष पनि पोलिटिक्स घुम्छ हेर्नुहोस् है किन नेपाल कहाँभित्र एउटा चाहिँ एकदमै क्षमतावान मान्छे हो थाहा हुन्छ हामीले सबै कुरा जोडी जहाँ सिटोला त्यहाँ भागभण्डा भन्छन् नि भागभण्ड त पार्टीमा अहिले सब भइरहेको छ त्यो एकदम नीतिको रूपमा छ यो त गर्नै हुँदैन उहाँ कुरा म सहमत छु जो सिकन्दर होइन तर लानुपर्छ मैले भन्न खोजा जहाँ सिटोला ती भागभण्डा भन्छन् नि भाग्नु पछिमा आफ्नो हुन्न भागभण्ड त पार्टीमा एउटा संस्थाको भइसक्यो जस्तै रामचन्द्र पौडेलले चुनावमा घोषणा पत्रमा भागभण्ड अन्त गर्छ भने मान्छे पछि भागभण्ड उहाँले माग 40% चाहियो भने सिटोला 10% भोट ल्याएको उसको कति भाग हुन्छ एउटा मन्त्री पायो उहाँले भागभण्ड सबभन्दा बढी राम्रो पढ्यो संस्कृतिको पनि उहाँले बढी पाउनु भागभण्ड अन्त हुनैपर्छ त्यो पार्टीसँग मिलाउनु भागभण्ड कहीँ हुन्छ डेमोक्रेसीमा संसारमा कहीँ छ भाग भइरहेको छ यो अहिले पार्टी स्वार्थ आफ्नो उत्तरार्थमा सबै त्याग्नुपर्छ भागभण्ड छुटाउनुपर्छ यस्तो हुने त्यो सम्भावना छ उहाँहरू दुईजनाले भने जस्तो सबै यो भागभण्डा वास्तवमा एउटा सत्य कुरा के हो भने नेपाली कङ्ग्रेसमा यो भागभण्डाको खेलले हिजो रमाइलो के भयो भने मैले त हेरेँ 5 वर्ष 5.5 वर्ष उहाँहरूको शेरबहादुर देउवा भागभण्डाको कारणले नै उहाँ बलियो हुनुभयो किनभने उहाँ कामै गर्न नचाहने यति सजिलो कि काम गर्यो भने विवाद हुन्छ कामै गर्न नचाहने अनि रामचन्द्र पौडेल अर्को भाग खोज्ने के हुनु भने उहाँ कामै गर्न नदिने यो भागभण्डाले एउटालाई कामै गर्न नचाहने अर्कोलाई कामै गर्न नदिने परिस्थिति निर्माण भएको छ तपाईँले भनेको कुरा चाहिँ म एग्री छु वास्तवमा यो भागभण्डाको प्रक्रियालाई यदि काङ्ग्रेसले अन्त्य गरेन भने कम्तीमा पनि सभापति जो हुनुहुन्छ उहाँलाई काम गर्न दिनुपर्छ जस्तो उहाँ प्रदेशको सभापति हुनुहुन्छ उहाँलाई काम गर्न दिनुपर्छ जस्तो जुनसुकै ठाउँमा जिल्लामा काम दिनुपर्छ तर एउटा कुरा होइन तर एउटा कुरा चाहिँ गर्न पाइँदैन जस्तो अघि उहाँले पनि उठाउनुभयो
न्यायोचित ढङ्गले योग्यमा योग्य आयो भन्छ हामीले एउटा संस्कृतको उसलाई भन्ने हो भने योग्य ठाउँमा राइट म्यान राइट प्लेस भन्छ होइन त्यही भनेको होइन हो यो कुरा गर्न सक्ने क्षमता चाहिँ नेतृत्वमा हुनुपर्छ अहिले मेरो मान्छे अहिले सामाजिक सञ्जालमा निकै तातो बहस भएको एउटा प्रश्न उठाउँछु हामी जति जडसूत्रवादी भन्थ्यौँ यथास्थितिवादी भन्थ्यौँ राप्रपाले नयाँ नेतृत्व ल्यायो तर कङ्ग्रेसले ल्याउन सकेन कम्युनिस्टहरूको त त्यो परै कुरा हो भन्नेसम्मको चर्चा र टिप्पणीहरू सामाजिक सञ्जालमा बौद्धिक वर्गहरूको तर्फबाट पनि आयो यसलाई तपाईँले कुन रूपमा लिनु अहिले एकदमै म यति त भन्दिनँ किनभने अब राप्रपा भनेको उसको मिसन फरक उसका लक्ष्य फरक विचार फरक सबै कुरा फरक हुन् त्यस कारणले राप्रपाले ल्याएर नल्याएर केही अर्थ छैन उहाँले तर राम्रो एक मिनट सुनिल भाइ तर एकदम राम्रो कुरा के गर्यो भने नेपालको यो गएको 50 साल यताको राजनीतिको सबैभन्दा अवसरवादी नेतृत्वलाई फाल्यो मेरो भाषामा भन्ने हो भने त्यो परिवर्तन गर्यो त्यो सबैभन्दा राम्रो काम गर्यो भने म चाहिँ तारिफ गर्छु तर अब नेपाली काङ्ग्रेसको जहाँसम्म सवाल छ मैले भने नि पुस्तान्तरण र पुस्ता हस्तान्तरण भन्ने 76 वर्षको उमेर नागिसकेको शेरबहादुरजीलाई एउटा थरी भयानक मत दिने अर्को 72-73 पुग्नु भएको मान्छेलाई अर्को थरीले गर्ने 64-65 सम्म पनि भन्ने राप्रपाले त परिवर्तन कङ्ग्रेस किन सकेन एउटै कुरा छ नेपाली काङ्ग्रेसको समस्या के रहेछ भने यस्तो एकदमै त्यो जमेर बसेको नेपाली काङ्ग्रेसको सोच छ काङ्ग्रेसमा स्कुलिङ कम छ म 3 वर्षसम्म ट्रेनिङको प्रोग्राम हेरेर बसेँ तर गजब के छ भने काङ्ग्रेसमा मैले किताब दिनु पढ्नुहोस् भनेर किताब बनाइदिँदा पनि पढ्नु हुन्न काङ्ग्रेसमा पढ्ने र अध्ययनको संस्कार एउटा पर्सेन्टेजमा छ मैले उहाँलाई भन्दिनँ उहाँलाई म भन्दिनँ केही पर्सेन्ट 10% मान्छे नेपाली काङ्ग्रेसमा राम्रो पढ्ने ओर्ने चासो राख्ने काङ्ग्रेसमा सूचना लिनेछन् ठेक्काबादहरूको नेतृत्वमा अब बिस्तारै काङ्ग्रेसमा आउँदा हुन्छ तपाईँ त्यो कुरा चाहिँ अहिले बिस्तारै हाबी हुँदैछ मान्नुहुन्छ होइन मान्छु ए काङ्ग्रेस बोकेर हिँड्न तयार अब यो यसरी पार्टी गयो भने एउटा चाहिँ विचार नीति र आस्थाको आधारमा राजनीति गर्ने मान्छे पलायन हुन्छ अब तपाईँलाई सकिँदैन अब सकिँदैन हामी अब आउने चुनावको खर्च हेर्नुहोस् न यो हाम्रो पार्टी मात्र होइन एमाले कति अहिले चितवन चुनावमा बाँच्न पाएन तर हाम्रो निर्वाचन व्यापक पोस्टर पाम्पलेट र म्याट्रिक्स छापाछाप भइ चाहिँ भुइँले छोप्ने किसिमको हेर्नुहोस् अब कति पैसाले र प्रभाव कसरी अब मैले एउटा टेन्टेटिभ हिसाब निकालेको छु धेरै आरोप लाग्नु भएको छ तपाईँहरूले चाहिँ देउबाको पक्षबाट अत्याधिक खर्च भयो होइन सबैका भएको छ भन्ने हेर्नुहोस् न भाइको सबै पछि पर्छ हेर्नुहोस् सबैका भावना कमी बेसी कुरा चाहिँ एउटाले धेरै गर्यो त जसले जति गर्न सक्यो सुन्न उहाँले गर्नु सक्नु मैले गर्नु सक्नु उहाँले गर्नु सक्नु हामीसँग त्यो छँदै छैन अब हुनेवाला छ अब काङ्ग्रेसमा पैसा आउनेले पावर हुनेले दाहालजीले भने जस्तो मसल हुनेले नेतृत्व गर्ने भयो उसको त्यो देखिरहेको उसको पन्जामा अहिले पनि सत्ता वरिपरि घुम्ने व्यक्तित्व छान्नुहोस् न तिनीहरूले पार्टी सभापति राजनीति चाहिँ कृष्ण सिटौलाको वरिपरि घुम्ने अनि सत्ताको वरिपरि घुम्नेहरू भनेर हुन्छ र काङ्ग्रेस 14औं अधिवेशनले चाहिँ अर्को एउटा सन्देश के दियो भने दिल्लीको आँखालाई पञ्चायत र वासिङटन डीसीको लाई चाहिँ हाबी बनायो अथवा अमेरिकन हाबी भयो भन्ने किसिमका सवालहरू पनि उठेका थिए त्यसलाई तपाईँले कुन रूपमा टिप्पणी चर्चाहरू म एक वाक्यमा टुङ्ग्यौँ नेपालको राजनीतिमा म निर्णायक छु भनेर एकजना नेता उभिन सक्छ म चुनौती दिन्छु सिद्धिकै होइन कसको निर्णायक छु यो भनेर भन्ने एकजना मान्छे चाहे राजाको मान्छे होस् चाहे राजा होस् हिजोका दिनमा चाहे नेताहरू हुन् ल उभिनको म च्यालेन्ज गर्छु त्यसलाई प्रधानज्यू उहाँको भनाइलाई अब अहिले तपाईँ प्रश्नमा मतलब अमेरिकाको प्रभाव नेपालमा छ भन्ने कुरामा
हाम्रो सबभन्दा 2 छिमेकीलाई हामीले सन्तुक राख्नुपर्छ र उनीहरूको नाक मुटु राष्ट्र नेपाल चाहिँ यहाँ कतै के भयो भने उनीहरूलाई गन्ध आउँछ त्यहाँ उनले चाहिँ एकदम माइक्रो लेभल नेपालको हरेक पोलिटिक्सलाई त्यो त नेपालमा छ है त्यसलाई हामीले अस्वीकार गर्न सक्दैन त्यसलाई हामीले स्वीकार भन्दा उहाँले भने जस्तै अलिकति सहजीकरण चाहिँ गर्नुपर्छ छिमेकी राष्ट्रमा नत्र हामी जस्तो बिपी कोइराला किन कुबो बिपी कोइराला इन्डियासँग राम्रो राख्न सक्नु भएन त्यो बेला चिरियो मेरो कुनै गरिदियो राजामणिले हातमा लिएर त्यसको त ज्वलन्त उदाहरण त मात्र साहब कोइरालाको किताब पढ्नुहोस् त्यसमा लेखेको विदेशी शक्तिले यति माइक्रो लेभलमा बसेर पनि नेपालको पोलिटिक्समा हस्तक्षेप छ दुई छिमेकी राष्ट्र उनीहरूको छिमेकी इन्डियन अमेरिकन सवाल छ चाइनिजको सवाल छैन काङ्ग्रेसमा अलिक कम देखिन्छ कम्युनिस्टमा पनि देखिन्छ होइन यसपालि धेरै अगाडि बढे चाइनिजहरू पनि मलाई एउटा कुरा सुनिल भाइ उहाँलाई यो प्रश्न गर्नु उहाँलाई म यसलाई मसँग सुरु भएको हुनाले हजुर मेरो पनि एकदम उहाँसँग एउटा सहमति के छ भने हामीले म्यानेज गर्नुपर्छ स्वार्थहरू धेरैवटा जोडिएका छन् आफूलाई निर्णायक बनाउने क्षमता विकास गर्नुपर्छ तपाईँलाई एउटा कुरा भनौँ हामी चाइनिजहरूको तपाईँले भर्खरै उठाउनु भयो कुरा केही छैन भनेर तर हिजो अस्ति एउटा उदाहरण दिनुहुन्छ चीनको अथोरिटीले नेपालमा 2टा कम्युनिस्ट पार्टी एक हुनुपर्छ भनेर उसको अनुरोध र आग्रह र निर्देशन गर्यो हामी बिर्साउँछौँ तपाईँलाई जस्ट अ मोमेन्ट मेरो एउटा कुरा छ तपाईले जुन पोइन्टमा यो चाहिँ कीर्तिनिधि विष्ट हुँदाखेरि उत्तरमा जो आर्मी पोस्टहरू थिए त्यसलाई नेपालमा ब्याक गरौँ अहिले तपाईँलाई थाहा छ त्यहाँ के भएको छ कसको मन्त्री को मन्त्री हुँदाखेरि त्यहाँनिर चाहिँ त्यहाँ पोइन्टहरू राख्न चाइनिजहरूलाई चाहिँ नयाँ घर बनाउन स्वीकृति दिएको छ थाहा छ जानकारी छ तपाईँलाई छैन खोज्नुहोस् म भन्दिनँ भन्नुहोस् न गम्भीर विषय हो गम्भीर सबै म यो भन्दिनँ कारण खोज्नु तपाईँ एज अ जर्नलिस्ट तपाईँ अनुसन्धान गर्ने म त टिप्पणी गर्ने मान्छे हुँ लेखक पनि यो विषय पत्रकार पनि गम्भीर विषय हो त्यसैले म गहिरो एकदम सवाल बात गर्छु छैन त्यो विषयमा हामी धेरै यहाँ नेसनलिजमको कुरा गर्छौँ धेरै हङ्गामा गर्छौँ हाम्रोमा के छ थाहा छ अघि पुस्तान्तरण रूपान्तरण हस्तान्तरणको जुन नारा जुन ढङ्गको नारा उपयोगितावादी सिद्धान्त त कान्टको कुनै फिलोसफी पढ्नु भएको होला त्यसको फिलोसफी अनुसार उपयोगितावादी सिद्धान्त पर्छ त्यस्तै गरी नेपालमा नेसनलिजमको नारा पनि उपयोगितावादमा आधारित छ त्यसकारण मैले अघि भने हामी हामी निर्णायक छैनौँ तर हामी निर्णायक छैनौँ भनेर स्वीकार गरेर हामी निर्णायक बन्ने प्रयत्न गर्नुपर्छ हाम्रो भनेको सबैभन्दा ठुलो कुरो त्यो हो तर हामी के भन्छौँ हामी निर्णायक छौँ भनेर गफ दिन्छौँ सबै हाम्रो खुसिएको चाहिँ हामीलाई थाहै हुँदैन अनि सधैँभरि गफ दिन्छौँ स्लोगन दिन्छौँ कन्दनी खुसिएको हामी थाहा पाउँदैनौँ थाहा पाउँदैन अहिले जुन तपाईँहरू त अब यही सवाल जोडी म वैदेशिक हस्तक्षेपको कुरा कांग्रेस महाधिवेशनमा पनि प्रभाव पर्यो भनेर तपाईलाई चाहिँ अझ कोइराला पक्षलाई अलि भारत नजिक भनेर भनिन्छ त्यसकारण भारतले व्यवस्था गरिदिएको हो तपाईहरुलाई हैन यो कसले व्यवस्था गर्यो कहाँ व्यवस्था गर्यो भन्ने कुरा त तपाईहरुले टिप्पणीकारहरूले सवाल जवाफहरु पत्र लेखेका सवालहरुलाई मैले उठेका हुन् जिम्मेवार पक्षको भनाइहरु राखेको मैले भने जस्तै अथवा के रे भीमसेन दाइले भने जस्तो त्यो अब कसै पक्ष के पक्ष सबैलाई ब्यालेन्स गर्ने कुरा एउटा होला तर चाहिँ को पक्ष हावी भयो कसरी भयो के भयो कोइराला विरुद्धमा चाहिँ जो अलि त उ भयो कि भन्ने कुरा यो चाहिँ मलाई लाग्दैन के लाग्दैन भने यो सवाल किन के लाग्यो भने हिजो एमसीसी को सवाल हिजो के कारण कतै यहाँले भनेको छ अमेरिकन हाइवी भयो जोडेको कारण कुरा चाहिँ म किन मान्दैन भने के पेचा भएको मैले जोडेको अब कता कता चाहिँ विमल दाइलाई इन्डिया भारतसँग जोडियो र भारतसँग जोडिएको विमल दाई हो भने शेरबहादुरवाला यदि भारतै विरुद्धमा थियो भने किन उहाँ जोडिनु भयो त त्यसकारण यो कुरा के हुन्छ चुनाव जित्नैका लागि समर्थन उहाँ जित्नु हुनुहुन्छ उहाँलाई समर्थन गर्नुपर्छ भन्ने हार्ने पक्षलाई पनि समर्थन गर्न सकिन्छ नि यो चाहिँ राजनीति पनि जित्न सकिन्छ कतिपय चुनाव जित्नेको लागि अथवा आफ्नो सेटलमेन्टकै लागि आफूलाई केन्द्रबिन्दु राखेर सम्झौता त हुँदैन नि कतिपय कुरा चाहिँ राजनीति जित्नलाई पनि भनेर हाम्रो पुस्तकमा दाइले कुरा गर्नुभयो हो 80-82 मत मात्रै कमी थियो उहाँलाई चाहिँ 50% ओभर चाहिँ गराउन
दुवैजनालाई 82 मतमा चाहिँ कम थियो, त्यस कारण पुग्दैन थियो होला। तर कुरा के हो भने उहाँहरूलाई दुवैजनालाई के रातारात के लाग्यो भने अब त हाम्रो पार्टीमा चाहिँ हामी त चुनाव लड्यौँ, यदि सभापतिलाई समर्थन गरेनौँ भने कहीँ हामी होला भनेर एमसिसी पास गर्न लागि देउबालाई अहिले पुनः पार्टी सभापतिमा निरन्तरता गरेको र यो अमेरिकन लबीले भनेको चर्चाले तपाईँ आत्मसात गर्न सक्नुहुन्छ कि यसलाई एमसी नाममा जितेको सभापति हो, अहिले पनि उहाँ चाहिँ सिटिङ सभापति, उहाँको चाहिँ नि हरेक कुरामा उहाँको चाहिँ पर्फर्मेन्सको आधारमा तपाईँ सांसद पनि भएको हुनाले यो सवालमा एमसी कुरा के भने हाम्रो चाहिँ नैतिक जिम्मेवारी छ है एमसी पास गर्नलाई चाहिँ। किनभने नेपालमा सरकार शेषराज देवको नेतृत्व हुँदाखेरि अर्थमन्त्री ज्ञानबहादुर कार्की उहाँ वासनगर सम्झौता गरेको र त्यसमा त त्यो माओवादीसँगै संलग्न थियो सरकारमा होइन, भनेपछि दुईवटाको त कमिटमेन्ट भयो नि त्यहाँ। र अहिले आएर चाहिँ त्यसलाई टेबल गर्ने काम त सरकारले गर्नुपर्छ। त्यो भयो भने त के को सरकार नि एउटा नैतिक जिम्मेवार भयो सरकारसँग हस्ताक्षर गरेर आउन अहिले पास नगर्ने, पास हुनु त राष्ट्रिय सहमति होला नि त्यहाँ, त्यो चाहिँ सरकारले चाहिँ पहल गर्नुपर्छ। दाजु के हुन्छ यो? म एउटा कुरा अमर सरको एउटा कुरालाई म भनिहाल्छु। विमलेन्द्र निधिको सन्दर्भमा मैले पनि उहाँसँग बसेर 3 वर्ष काम गरेँ। उहाँले जुन कुरा भन्नुभयो भारतीय कुरा भनेर जोड्नुभयो फ्याक्टसँगले पुरा गर्नु भएन। म यसमा एकदम नै असहमति जनाउँछु, किनभने विमले निधिलाई हराउनको निम्ति गएको चुनावमा सम्पूर्ण शक्ति अर्को मान्छेलाई लगेर राजेन्द्र महतोजीलाई लगेर प्रयोग गरिएको कुरा हाम्रो दिमागबाट हामीलाई यो समस्या हामी यस्तो चाहिँ उहाँ तराई मधेसको मान्छे अनि त्यस कारणले भन्ने हाम्रोमा एउटा मस्तिष्कमा यस्तो गरी बसिया छ, गलत ढङ्गले बसिया छ। मैले अब एकदम हटाउनुहोस् तपाईँहरू, योबाट मुक्त हुनुहोस्। सबैभन्दा राम्रो कुरा के भने यो मुलुकलाई कसरी बनाउने सबैलाई जोडेर भन्ने कुरा ध्यान दिनुहोस्। हाम्रो वर्चस्व जति माथि छ नि त्यति गलत। एमसिसीको कुरा तपाईँले उठाउनु भएको थियो, मेरो सानो कुरो छ। शेरबहादुर देउवा अहिले विजय हुने बित्तिकै एमसिसीका लागि विजय गराइयो भन्ने त्यो भ्रमबाट पनि मुक्त हुनुपर्छ। यो एकदम नै तपाईँले जुन कुरा भन्नुभएको छ म यो एग्रिड छु, किनभने यस्ता कुराहरू हल्ला फिजाउने एक थरी हुनुहुन्छ जो एमसिसी आयो भने यहाँ अमेरिकन आर्मी आउँछ भन्छ। सबभन्दा रमाइलो कुरा एउटा कुरा म भनौँ, एमसिसीको कुराले नेपालको आजको डेमोक्रेटिक चेन्जेसलाई सम्पूर्ण यो डेमोक्रेटिक सोसाइटीबाट अलग ल्याउने षड्यन्त्र भइरहेछ नेपाललाई। हामी यो कुरा बुझ्दै सकिरहेको छौँ। एमसिसीलाई बाइपास गरेर होइन जस्तै एमसिसीको न्युमा भन्दैछु म, एमसिसीलाई अगाडि तेर्स्याएर नेपाललाई टोटल डेमोक्रेटिक कम्युनिटी र डेमोक्रेटिक वर्ल्डबाट अलग ल्याउने एउटा षड्यन्त्र भइरहेछ। त्यो षड्यन्त्रको हामी कहीँ न कुनै पक्ष भइरहेको छौँ। अहिले यहाँ नेपालका धेरै बुद्धिजीवीहरूको बहस म हेर्छु, बहस उहाँहरू कहिले धारा पढ्नुहुन्छ, कहिले उपधारा पढ्नुहुन्छ, प्रधानजीले भने जस्तै एमसिसीको विषयमा त फरक हस्ताक्षर छन्। ठुला सबै पार्टी सरकारमा हुँदाखेरि उनीहरूले पत्र पठाएका छन्, हस्ताक्षर गरेका छन्। अहिले कुरा मिल्न सकेको छैन, आफ्नो स्वार्थ बाजिएको छ। अब म अलिकति फरक प्रसङ्गमा जान्छु। अब कोइराला परिवार कम ब्याक भएको हो दाहालज्यू शेखर कोइरालाको नेतृत्वमा, होइन अलिक फेरि जोडी कङ्ग्रेस प्रजातान्त्रिक समूह जुन थियो त्यो फेरि हाबी हुन खोजेको हो। होइन म यो कुरासँग किन असहमत छु भने यो धेरै मिक्सअप भइसकेको छ। त्यो प्रजातान्त्रिक र हिजोको छैन। जहाँसम्म कोइराला परिवारको कम ब्याकको कुरा हो, नेपाली कङ्ग्रेसको मात्रै इतिहास हेर्नुभयो भने 75 वर्षको समयमा 53 वर्षसम्म कोइरालाहरूले मात्रै एउटै परिवारले नेतृत्व गरेको अवस्था छ नेपालमा। हामी एकातिर सामन्ती परम्परावादी पारिवारिक सत्तालाई अन्त्य गर्ने भनेर यत्रो सङ्घर्ष गरिरहन्छौँ, तर हामी फेरि तपाईँले कमब्याक भन्नुभयो, सम्भवतः त्यो सम्भावना छ। तर उहाँहरूकै परिवारभित्र एकता छैन। 3 जना बसेर शशाङ्क शेखर र सुजाता बसेर यत्रो माला लाउनु भयो, हामी आयौँ होइन, उहाँहरू सँगै ठुलो माला 3 जना जोडिएर विराटनगरमा गएर लाउनु भयो। तर अहिले के भयो भने सुजाताजी प्रकाशमानजीकोमा जानुभयो, शशाङ्कजी मौन बस्नुभयो अनि शेखरजी फ्रन्टमा आउनुभयो। उहाँहरूको कुरा त्यो। तर मलाई के लाग्छ भने कमब्याक भन्नुभन्दा पनि उहाँले कस्तो दृष्टिकोणलाई लिएर आउनुहुन्छ भोलिका दिनमा। अब त्यो अहिले चाहिँ रामचन्द्र पौडेलको लिगेसी, अब कोइरालाको म भन्दैन, रामचन्द्र पौडेलको लिगेसी विभाजित भयो। एउटा प्रकाशमानजीसँग गयो, अर्को शेखरजीसँग गयो। त्यो लिगेसी शेखरजीमा जोडियो। सत्ता र शक्तिका निम्ति हिजोका प्रतिष्ठित बाबुहरूका छोराहरू चाहिँ एकातिर गए होइन,
त्यो नभन्नुहोस् के भन्नु? तपाईँले म भनौँ मान्छेको कन्ट्रिब्युसनबाट हेर्नुपर्छ, प्रजातान्त्रिक आन्दोलनमा योगदानबाट हेर्नुपर्छ। शेखरजी 17 वर्ष भए सक्रिय राजनीतिमा आउनु भएको, शशाङ्कजी 13 वर्ष भए सक्रिय राजनीतिमा आउनु भएको, प्रकाश मानजी अहिले 40 वर्ष भए सक्रिय राजनीतिमा आउनु भएको र विमल निधि 53 वर्ष भए सक्रिय राजनीतिमा आउनु भएको। त्यस कारणले उहाँहरूले पारिवारिक लिगेसी कुनबाट पाउँछ भन्ने कुरा चाहिँ अरूले जज गर्ने कुरा, अरूले मूल्याङ्कन गर्ने हो। तर कोही पारिवारिक लेगेसीलाई भजाउने कुरा गर्दै हुनुहुन्छ, कोइरालाको नेतृत्व हुनुपर्छ, अब कोइराला आऊ काङ्ग्रेस बचाऊ। विचित्र छ, म एक नारा हेर्छु, कोइराला आऊ काङ्ग्रेस बचाऊ फेसबुक सामाजिक सञ्जालभरि भएछ। त्यसो भए राजा आऊ देश बचाऊ भने भइहाल्यो नि, के को कुरा त्यो त भनि पनि रहेछन्, भनिरहेछ। त्यो फरक छ भने यस कारणले यस्ता कुराहरूमा हामी एकातिर प्रगति र परिवर्तनका कुरा गर्छौँ, एकातिर हामी के गर्छौँ भने पुरै नै उहीँ पुग्ने, हिजो जहाँबाट स्टार्ट गरेका थियौँ त्यहीँबाट फेरि त्यहीँ पुग्ने कुरा कुरामा त्यसै भनौँ न। कोइराला 53 पुस्तम दाइ भने जस्तै 53 वर्ष कोइराला नेतृत्व गर्यो। अब त्यहाँ कोइरालाको छोरो अथवा कोइरालाको कुनै कोइराला जात हुँदैमा त्यो नेतृत्वमा गएको हुन्न नि। कोइराला फरक ढङ्गले हुन सक्छ भने यो कुरा चाहिँ के भने यहाँ अमरसिंह पुनको र मेरो पनि फरक हुन सक्छ। मेरो फरक हुन सक्छ। तपाईँले ध्यान आफ्नो विश्लेषण छ। मैले भनेको के हो भने योगदानको आधारमा कोही पनि कोइराला आउन सक्छ, योगदानलाई अगाडि प्रतिस्पर्धा गरेर। तर योगदानको मूल्य योगदान भन्दा पनि बढी आफ्नो फ्यामिली ब्याकग्राउन्ड खोज्दै आयो भने त भनिहाल्छ नि जसले पनि। मैले के भनेको भने शेखरजीको र विमल निधिको या प्रकाश मानजी र चाहिँ शशाङ्कको एक ठाउँमा तुलना नगर्नुहोस् भने दाजुले भन्न खोज्नु भएको तुलनामा चाहिँ भनौँ न। त्यसो भए पुस्ताक्रम भन्छौँ, नयाँ मान्छे भन्छौँ, नयाँ मान्छे यदि योगदान भनौँ 15 वर्ष हाम्रो पार्टीमा 15 वर्ष क्रियाशील भएको व्यक्ति पार्टी सभापति लड्न पाउने व्यवस्था छ। अनि 15 वर्ष सङ्घर्ष पार्टीमा काम गरेपछि 15 वर्षपछि अब उसले पार्टी 15 वर्षमा काम गर्दा 15 वर्षपछि सभापति जान नपाउने कल्याण त भएन नि। भनौँ न कल्याणजीको कल्याणजीलाई त्यो उहाँको चाहिँ उसलाई मानेन होला एउटा पार्टीमा काम गरेको मान्छे क्रियाशील भएको मान्छेलाई उठ्न पाउने भन्ने व्यवस्था हाम्रो विधान व्यवस्था। 15 वर्ष काम गरेको मान्छे आफ्नो पर्फर्मेन्स देखाएर किन हुन्न पाउने? मान्छे 50 वर्ष 55 वर्ष 60 वर्ष नै काम गरेको हुनैपर्छ भन्ने के छ? यसमा मेरो के विश्लेषण छ भने अब के लेगासी पनि काम गर्छ होइन। जस्तै अमेरिकामा पनि क्यान्डी म्याजिक भन्ने छ कि क्यान्डी परिवारको उठेपछि त्यहाँ अलिकति सोचको जनताले साथ दियो केनेडीको होइन। नेपालमा पनि कोइरालाको चाहिँ एउटा वर्चस्व पहिलेको थियो प्रजातान्त्रिक आन्दोलनमा होइन। त्यसले के नै काम गरेको छ, गणेश मानजी पनि छ। तर यसपालिको भोटिङ पार्टीमा के देखा गणेश मानजीको पुत्र हुँदा हुँदै पनि भोट त कममा आयो। गणेश मानजीको पुत्रले काठमाडौँ केन्द्रित राजनीति गर्नुभयो, त्यहाँ थुप्रै छ। यो कोइरालाहरूको शशाङ्क सुजाता र शेखर त खास जागिरदार नै हो उहाँहरू होइन, पोलिटिक्समा पछि आएको पिकअप गरेको हिजोले। तर प्रकाश मान त काठमाडौँको नेभी सङ्घबाट सभा उठेको मान्छे हो नि, उहाँको बुवाको पनि लेगासी छ। त्यति हुँदा हुने भोटले त देखाउन सकेन भनेपछि किन भयो भने कोइरालामा चाहिँ के पायो भने गिजासँग त्यो क्वालिटी थियो कि होइन, उहाँ देशभर घुम्ने र अहिले शेखरको किन प्रयोग भयो भने उहाँ चलायमान प्रोएक्टिभ, उहाँले आफ्नो सभा उठाउन 2 वर्ष घुमिरहेको छ उहाँले। तर कोही त घुमेन महामन्त्री शशाङ्क त चलायमान भएन भन्नु बारम्बार लाग्यो नि त। शशाङ्क पनि भएन, सुजाता भएन, खालि बाउको भएन। तर सुजाता शेखर चाहिँ एकदमै 2 वर्ष उहाँ प्रिपरेसन गरेको हेर्नुहोस् है, कार्यको बिचमा गएर चाहिँ त्यसैले चाहिँ एक्टिभनेस चाहिँ उहाँसँग छ। त्यसले उहाँले धेरै काङ्ग्रेस जोड्ने काम चाहिँ गर्नु उहाँले होइन। त्यसमा पनि के उहाँ त वास्तवमा बिबी पुत्र पनि होइन, गिजा प्रसाद पुत्र पनि, उहाँ त हाम्रो नना आमाको छोरा मात्रै हो। तर कोइरालाको लेगासी त जोगेछ अलिअलि भनेपछि अहिले शेखर दास साहबको अलिकति पर्फर्मेन्स दिएको कारण चाहिँ उहाँको एक्टिभनेसले नै हो। अब हेरौँ सुजाता कोइरालाको कति मत आउँछ, त्यसमा फेरि विश्लेषण गरौँला। त्यसपछि एकदम नै उहाँले भनेको कुरासँग म एड गर्छु। शेखरजीमा दुईवटा कुरा देखियो मेरो बुझाइमा है। एउटा कुरा अत्यन्तै पोलिटिकल कल्चर देखियो उहाँसँग, राजनीति संस्कार जुन हुन्छ नि, जो मान्छेहरूलाई व्यवहार गर्दाखेरि सम्बन्ध स्थापित गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने उहाँहरूले सिक्नु भएको देखिन्छ उहाँहरूको व्यवहारको हिसाबले। अरूमा त्यो देखिँदैन कोइरालाभित्र पनि।
शशाङ्कजी त बोल्नुहुन्न सिधै कुरा। अनि दोस्रो कुरा चलायमान, उहाँ देशभरि वास्तवमा यो 5 वर्ष घुमेकै झोला बोकेर हिँडिरहनु भयो। त्यसले सम्बन्ध गर्यो ठ्याक्कै गिरिजाबाबुको उहाँले चाहिँ यो, किनभने सङ्गठन गर्नलाई साथीहरूसँग भेटघाट नगरी सम्बन्ध नराखी हुनै सक्दैन। त्यो काम चाहिँ यथार्थमा शेखरजीको त सबैभन्दा सकारात्मक पक्ष दुईटा मैले देखाएँ। उहाँ चलायमान हुनुहुन्छ र राजनीतिक संस्कार उहाँसँग छ। यो सत्यलाई सबैले मान्नुपर्छ मेरो बुझाइमा चाहिँ। प्रधानजी तपाईँ मान्न तयार हुनुहुन्छ? मैले त त्यही कुरा भन्दैछु नि, उहाँ चलाम पुऱ्याएको छ। आज पनि उहाँ स्थिति के अरे म प्रत्येक काँस घरमा पुग्छु भनेको छ। म 15 अधिवेशन तयार। आज मात्रै उहाँले भन्नुभयो कि भागभन्डा किन मबाट हुँदैन त्यो भनेछ। त्यो त हामीले उहाँको पछिको पर्फर्मेन्स हेर्ने हो भने अहिले त उहाँले बोल्नु व्यक्तिको अहिलेको विचार भन्दाखेरि अहिलेको भनाइ भन्दा पनि व्यवहार कस्तो हुन्छ त्यसमा फेरि टिप्पणी विश्लेषण हुने गर्छ। हामी यो दाहालज्यूलाई म फेरि एउटा सवाल जोड्छु। यो देउवाको फेरि निरन्तरताबाट यो अहिलेको गठबन्धन अथवा कम्युनिस्ट सहितको कङ्ग्रेसको सरकार के हुन्छ? अर्ली इलेक्सनको कुरा पनि आइरहेछ। मलाई लाग्छ केही पनि हुँदैन, किनभने अदालतले नै व्यक्तिको नाउँ तोकेर आदेश गरेको हुनाले यसमा केही हुन्छ जस्तो मलाई लाग्दैन। यो जानुपर्ने स्थितिमा त अर्को चुनावमा जानुपर्ने वैधानिक, मलाई भन्दा उहाँलाई थाहा छ, उहाँ सांसद हो, वैधानिक एउटा समस्या भएको हुनाले गठबन्धन सरकारमा खास असर गर्दैन मेरो चाहिँ बुझाइमा। अब मुख्य कुरा के हो भने, तर एउटा कुरा चाहिँ के गलत हो भने, जस्तो हिजो अस्ति एउटा नारा चल्यो, म त्यो नारासँग एकदम तीव्र असहमत मैले लेखेँ पनि। त्यो के हो भने हारेको सभापतिले चुनाव गरायो भने काङ्ग्रेस सखाप हुन्छ, यो सिद्धान्तका आधारमा भोट माग्यो। यो अत्यन्तै गलत कुरा हो। हारेको सभापति देउवाले भन्नुभयो नलडेको सभापतिले चुनाव गराएको भए सबभन्दा राम्रो कुरा हो नि। सबैमाथि डर चाहिँ रहेछ, सबैमाथि डर रहेछ। दोस्रो चरणमा उहाँहरू उभिएर भिरकुटी मडममा पोइन्टी कसरी भोट माग्नुभयो कि डर चाहिँ रहेछ कार्यकर्ता? स्वाभाविक हो, त्यो त गर्नुपर्ने गर्नुभयो। मैले गठबन्धन सरकारको के हुन्छ त्यसपछि अर्ली इलेक्सनको चर्चा के हुन्छ? अहिले अब स्थानीय इलेक्सन त अब हाम्रो 5 वर्ष सकिनलाई चैतमा होइन, अब वैशाखतिर त्यसमा निर्वाचन हुन्छ। अहिले पार्टी सभापति प्रधानमन्त्री पछिमा हुनुहुन्छ मैले यसो बुझ्दाखेरि। र जहाँसम्म चाहिने यो आम निर्वाचनको प्रतिनिधि सभाको चाहिने त्यो चाहिँ अन्य पार्टीको सहमति बिना चाहिँ नेपाल काङ्ग्रेसमा निर्णय गर्ने अवस्था छैन। त्यसमा विशेष गरी माओवादीको सहमत छैन, किन अदालतले जुन निर्णय दियो त्यो निर्णय अनुसार चाहिँ 5 वर्ष पुग्नै पर्छ भन्छ, त्यसमा म्यान्डेटमा छ। त्यस कारण त्यसमा चाहिँ शेरबहादुरले त्यति चाहिँ गर्नु। तर अर्ली इलेक्सनमा काङ्ग्रेस पार्टीले हितमा छ, तर अन्य पार्टी सहमत नगर्न त्यो गठबन्धन सरकार निर्णय हुनेवाला पनि छैन। त्यस कारण चाहिँ जहाँसम्म लाग्छ स्थानीय इलेक्सन चाँडै हुन्छ टाइमभित्रै, र आम निर्वाचन चाहिँ अब चाहिँ मङ्सिर मात्र। यो गठबन्धन चाहिँ अहिले जुन कङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू गठबन्धनकै सरकार गठबन्धन छ, यो गठबन्धन चुनावसम्म निर्वाचनमा पनि निर्वाचनसम्मै हुन्छ। गठबन्धन सरकार नेतृत्व चुनाव हुन्छ, त्यो त निर्वाचनसम्म चाहिँ हुन्छ, तर निर्वाचनमा प्रतिस्पर्धा पनि सँगै हुन्छ, प्रोसेस सँगै हुन्छ। अब यसो गरौँ न सुनिल भाइ, हाम्रो चाहिँ अमर सरलाई सोधौँ न, पुर्याउने कि नपुर्याउने? ल मैले यही सवाल तपाईँसँगै जोडेँ। यस्तो छ, गठबन्धनको चाहिँ जुन ऊ छ, गठबन्धनको कुरा चाहिँ गर्ने हो भने पार्टीको नेतृत्व कहाँ छ के छ भन्ने कुरा नि, गठबन्धन चुनावसम्म चाहिँ यो चाहिँ जाने नै भयो। चुनावपछि चुनाव पनि गठबन्धनै हिसाबले जानुपर्छ भन्ने मान्यता काङ्ग्रेसभित्र आम साथीहरूको छैन। अहिलेको सामान्य सर्दै सभापति शेरबहादुर देउवाजीले जुन रूपमा अहिले चाहिँ भनौँ न कहीँ म्यासेज अलि फरक ढङ्गले हाम्रो जिल्लातिर पनि माओवादी साथीहरू बढी अलि देउवा पक्ष नै अलि भएपछि हामी गठबन्धनमा जान सक्छौँ भन्ने पक्षमा एउटा खालको सोच थियो। तर मलाई लाग्छ त्यो उहाँले पनि पार्टीको सभापति भइसकेपछि पार्टीलाई जानलाई पार्टीको अथवा पार्टीको आम जनता पार्टीका साथीहरूलाई बुझ्दा के गर्दा ठिक होला त्यो निर्णय गर्नु होला नि। एउटा कुरा के हो भने पार्टी सभापति भइसकेपछि अहिलेसम्म काम गर्दा उहाँ गुटको सभापति जस्तो काम गर्नुभयो। यो कार्यकाल 14औं महाधिवेशनको 13औं महाधिवेशनको कार्यकाल, यो कार्यकाल कम्तीमा पार्टी सभापति भएर पार्टीकै नेता भएर पार्टी सभापति भएर आम 9 लाख काङ्ग्रेसीहरूको सभापति बनिदिएपछि म पनि गर्वसाथ शेरबहादुर देउवा मेरो सभापति, म न्यायोचित निर्णय पाउँछु अथवा मेरो पार्टी एकदम सही सैद्धान्तिक रूपमा उभिन्छ, मेरो पार्टी एकदम एक खालको चाहिँ हाम्रो निर्णय पार्टीले लिएको नीति तलसम्म लाद्न सजिलो हुन्छ भन्ने मान्यता साथ पक्कै पनि यो अधिवेशनबाट केही न केही परिवर्तन पार्टीको पक्षमा ठोस जवाफ दिनु जरुरी। यो गठबन्धन निर्वाचनसम्म चाहिँ जान्छ, तर
चुनावी गठबन्धनमा गठबन्धन चाहिँ हुन्छ कि हुन्न भन्न खोज्छु। चुनावी गठबन्धनमा काङ्ग्रेसले गठबन्धन गर्नु जरुरी छैन, हुँदैन। एक्लै लड्छ, एक्लै लड्छ काङ्ग्रेस, एक्लै लड्नुपर्छ, एक्लै लड्नुपर्छ कि लड्छ काङ्ग्रेस, कुनै हालतमा गठबन्धन लड्छ, एक्लै लड्छ। पक्का हो? पक्का हो। तपाईँको सबै रेकर्ड हुन्छ नि। एकदम फेरि तपाईँलाई यहीँ राखेर म सवाल जवाब गर्छु। एकदम लड्नै पर्छ। काङ्ग्रेसको सिद्धान्त एमाले माओवादीसँग मिलेर चुनाव लड्ने त्यो हाम्रो परम्परा होइन। म त चाहिँ अर्को चुनावमा सबैभन्दा माओवादी पराजित जिल्ला यहाँहरूलाई सबैलाई थाहा छ। माओवादीले कब्जा गर्ने कब्जा शैलीमा जुन रूपमा जान्छ, अहिले रोल्पामा माओवादीसँगै एक गठबन्धन गरिदिएपछि 121 जना माओवादी 122 जना माओवादी गिरेका काटेका साथीहरू शहीद छन् हाम्रा। त्यस कारण 122 जना परिवारले काङ्ग्रेसलाई के भन्छ? त्यस कारण ऊ त्यही काङ्ग्रेसलाई विस्थापित गर्ने, अङ्गभङ्ग गर्ने, लुट्ने त्यो खालको चाहिँ माओवादीसँग गठबन्धन गरेर गएपछि काङ्ग्रेसका भोटरहरू कहाँ जान्छन्? त्यस कारण त्यो कुरा चाहिँ काङ्ग्रेसले नगरोस् भन्ने हाम्रो मान्यता हो। कोही चुनावमा गठबन्धन अब कोलिसन कल्चर चाहिँ सरकार बन्छ। फेरि म त्यो पनि भन्छु, चुनाव पछाडि चुनावपछि कोलिसन सरकार नै बन्छ नेपाल। काङ्ग्रेसले बहुमत ल्यायो भने त्यो कल्चर चाहिँ डेभलप काङ्ग्रेसले बहुमत ल्यायो भने नि बहुमत ल्याउने सम्भावना हुँदाहुँदै पनि होइन, हामी देखिसक्ने यहाँ नेपालमा चाहिँ नि यो सिङ्गल पार्टी नचल्ने रहेछ। त्यो कोलिसन कल्चरमै अलि एउटा चाहिँ नि माहौल बनिरहेको छ। त्यो त नेकपाबाटै थाहा भयो। त्यो त ठिक होस्, चलोस्। त्यो चुनावमा चाहिँ आफ्नो दल चाहिँ छुट्टै चाहिँ छुट्टै हुन्छ। त्यस पछाडि त हेरौँ के हुन्छ। दाजु तपाईँलाई यो अहिले यी दुई नेता उहाँहरू भन्नुभयो नेपाली काङ्ग्रेस र अरूको सिद्धान्त फरक छ र नेपालको संविधान अनुसार कुनै पनि दलले हतपत बहुमत ल्याउने सम्भावना न्यून छ अहिलेको संविधान अनुसार। त्यो सत्य कुरा हो। तर जस्तो विगतमा कम्युनिस्टहरू एक हुनुभयो र उहाँहरूले एकपक्षीय मतलब एकल सरकार पनि चलाउनुभयो, त्यो पनि प्रयोग सफल भएन। त्यस आधारमा पनि मेरो बुझाइमा निर्वाचनमा आफू ढङ्गले जाने, तर त्यो जाँदाखेरि हुने खर्च जुन दबाव त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। जुन शैलीको निर्वाचन भइराखेको छ त्यो शैलीको निर्वाचनले अघि हामीले भन्यौँ नि संसदमा को पुग्ला भनेर कल्पना गर्दाखेरि अब मैले सबै कुरा अन्तिममा एक एउटा सवाल जोड्छु। यो काङ्ग्रेस नेताले एमालेको अधिवेशनलाई ओली अधिवेशन भने, काङ्ग्रेसको अधिवेशनलाई देउबा अधिवेशन भन्दा के हुन्छ होला? होइन, यो गलत। यस्ता शब्दहरू ओली अधिवेशन पनि होइन, देउवा अधिवेशन पनि, यो नेकपा एमालेको पनि अधिवेशन हो। हालाकि उहाँहरूले पनि चुनाव गर्नुभयो। काङ्ग्रेस नेताको नेपाली काङ्ग्रेस अब नेपाली काङ्ग्रेसको पनि के कुरा हो भने अब देउवा सभापति हुनुहुन्थ्यो, सभापति जित्नुभयो त लड्न त अरू पनि लड्नुभयो नि त। त्यस कारणले यो यस्तो कुराहरू मलाई लाग्छ यो राजनीति बाहिर हल्का फुल्का त्यो चाहिँ केही बेटी टिका पनि भयो। यहाँले भने जस्तो देउवा अधिवेशन, ओली अधिवेशन, ओलीले कस्तो गरे अधिवेशन हामी थाहा छैन। देउवा अधिवेशन भनौँ, अधिवेशन प्रक्रियामा कहाँनिर कमजोरी के भयो त्यो आफ्नो ठाउँ छन्। ती सच्याएर अगाडि बढ्ने त्यो कुरा अर्को पाटो हो। तर जुन एउटा मात्रै सच्याउने मेरो भनाइ कमजोरी के भयो तर देउवा अधिवेशन भन्न चाहिँ मिल्दैन। हामी कहीँनिर कमजोरी भएका छन्, त्यो कमजोरीलाई होइन भने मेरो समय सकिएको छ। तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि। धन्यवाद। आज प्रश्न गर्नुहुन्थ्यो यो प्रश्न समयमा, र प्रश्न समयको आजको मेरो अतिथि हुन्थ्यो नेपाली काङ्ग्रेसका नेता द्वय अमर सिंह पुन र त्यसै गरी भीमसेन दास प्रधान, त्यसै गरी वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। उहाँहरू तिनजनालाई आभार व्यक्त गर्दै प्रश्न समयलाई यहीँ टुङ्ग्याउँछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।